हेलो एभ्रिवान, तपाईं सबैजनालाई स्वागत छ एउटा नयाँ भिडियोमा। र यो भिडियोमा म तपाईहरुलाई क्वाड्रेटिक इक्वेसन, तपाईलाई इक्वेसन च्याप्टर यानी कि समीकरण च्याप्टरको सेकेन्ड युनिट चाहिँ यो हो, जुन चाहिँ क्वाड्रेटिक इक्वेसन भनेर छ, जसलाई वर्ग समीकरण भन्ने गरिन्छ। सो यो च्याप्टरमा तपाईले जुन पनि तपाईले इक्वेसन दिएको छ, जुन चाहिँ तपाईलाई फ्याक्टराइज मेथडबाट सोल्भ हुँदैन भने तपाईले यो मेथड अपनाएर तपाईलाई x को भ्यालु निकाल्न सक्नुहुनेछ। हामी समीकरणमा पनि यही गर्दै थियौ नि, हामीले x को भ्यालु निकाल्दै थियौ फ्याक्टराइज गरेर, ठीक छ। त्यही हामीले यहाँ गर्छौं, हामीले यहाँ वर्ग समीकरण युज गरेर यानी कि क्वाड्रेटिक इक्वेसनको फर्मुला युज गरेर हामीले के गर्छौं, x को भ्यालु निकाल्ने गर्छौं। सो यही हो आज यो भिडियोमा। सो तपाईहरुलाई यो भिडियोमा म सबभन्दा पहिले केही बेसिक सम्झाउने छु, त्यसपछि म तपाईहरुलाई यो एक्सरसाइज जुन छ 12.2 एक्सरसाइज त्यो म तपाईहरुलाई बनाएर हेराउने छु, जसको इम्पोर्टेन्ट जति पनि क्वेशनहरु छ सबै तपाईहरुलाई सोल्भ गरेर हेराउने छु। सो तपाईहरुको टाइम धेरै वेस्ट गर्न चाहन्न, डाइरेक्टली तपाईलाई बोर्डमा लग्दिछु। त्यो भन्दा पहिला एउटा सानो रिक्वेस्ट छ कि तपाई यदि च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो फ्यामिली बन्न सक्नुहुन्छ। तपाई 10 क्लासको स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई धेरै हेल्प हुन्छ साथीहरु। सो प्लिज मेक श्योर कि तपाईले सब्स्क्राइब गर्नुहुन्छ भनेर, र आफ्नो जति पनि क्लासमेटहरु छ सबैलाई यो च्यानलको बारेमा शेयर गर्न सक्नुहुनेछ कि यहाँ यसरी राम्रो पढाइन्छ भनेर, तिनीहरुले पनि केही सिक्छ। सो शेयरिङ इज केयरिङ। तपाईले आफ्नो फ्रेन्डले केयर गर्दै हुनुहुन्छ भने प्लिज शेयर गरिदिनु होला यो च्यानलको बारेमा। सो अब धेरै टाइम वेस्ट नगरौँ, इन्ट्रोडक्सन भिडियोमा डाइरेक्टली म बोर्डमा जाँदैछु। तपाईहरुलाई आज 12.2 एक्सरसाइज, जसमा चाहिँ हाम्रो के छ, क्वाड्रेटिक इक्वेसन हामी चाहिँ पढाउन गइरहेछौं। यसलाई भनिन्छ वर्ग समीकरण। वर्ग समीकरण र यसको एउटा फर्मुला हुन्छ, त्यो प्लस म तपाईलाई सबभन्दा पहिला यसको केही बेसिक म तपाईलाई बताइदिन्छु, जुन चाहिँ धेरै इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि। सो यो वर्ग यानी कि क्वाड्रेटिक इक्वेसन भनेको के हो? यो चाहिँ सेकेन्ड order चाहिँ इक्वेसन हो, यानी कि मैक्सिमम जुन भेरिएबलको जुन पावर हुन्छ त्यो के हुन्छ, 2 हुन्छ। जस्ट लाइक एक्जाम्पलको लागि ax² प्लस bx प्लस c, यो चाहिँ क्वाड्रेटिक इक्वेसनको चाहिँ के हो, इक्वेसन हो। यसको चाहिँ स्ट्यान्डर्ड फर्म हो, स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन, स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन हो। बुझ्नुभयो? यो चाहिँ क्वाड्रेटिक इक्वेसन जसको मैक्सिमम भेरिएबल को चाहिँ पावर चाहिँ 2 हुन्छ। मैक्सिमम भेरिएबल भ्यालु इज 2। ओके, त्यसको टाइपलाई के भनिन्छ, क्वाड्रेटिक इक्वेसन भनिन्छ। वेयर a, b, c बिलोंग्स टू r, यानी कि रियल नम्बर चाहिँ रियल नम्बर हो। र यो चाहिँ a जुन छ यो चाहिँ डज नट इक्वल टू 0 हुनु पर्यो। र यसको तपाईलाई एउटा फर्मुला हुन्छ, त्यो फर्मुला थाहा हुनु अत्यन्त आवश्यक छ। जुन फर्मुला हो x बराबर -b प्लस माइनस a² माइनस 4ac बाई 2a चाहिँ यसको फर्मुला हो। यो चाहिँ स्ट्यान्डर्ड इक्वेसन हो भन्ने, यो b माइनस b प्लस माइनस रूट अंडर a² माइनस 4ac बाई 2a चाहिँ यसको के हो, इक्वेसन x को भ्यालु निकाल्ने फर्मुला हो। यहाँ यो जुन स्ट्यान्डर्ड इक्वेसन छ, स्ट्यान्डर्ड इक्वेसनको x को भ्यालु फाइन्ड गर्ने चाहिँ फर्मुला चाहिँ यो फर्मुला हो। कतिखेर कहिलेकाहीँ के हुन्छ, हाम्रो जुन फ्याक्टराइजेसन हुँदैन त्यतिखेर हाम्रो x को भ्यालु निकाल्नलाई हामीले यो फर्मुलाको प्रयोग गर्छौं। सो तपाईहरुलाई यही म भन्न, यसको बेसिक हो केही। सो तपाईहरुले मलाई लाग्यो कि योहरु भन्न अत्यन्त आवश्यक छ, त्यही भएर म तपाईलाई भनिदिए। अब डाइरेक्टली म के गर्छु, एक्सरसाइजमा जाँदैछु। सो एक्सरसाइजमा फर्स्ट क्वेशन हेर्नुस्, तपाईले यो फर्मुला लर्न गरिहाल्नु होला। यो च्याप्टरमा तपाईले यो फर्मुला आइहाल्यो भने तपाईलाई बनाउन सक्नुहुनेछ सबै क्वेशनहरु। र यो च्याप्टर चाहिँ भाषामा निर्मित छ, यानी कि भाषाबाट क्वेशन सोध्ने, यानी कि लङ्गेजमा क्वेशन सोध्ने गरिन्छ। सो लङ्गेज बुझ्न प्रयास गर्नु होला। जब म कुनै क्वेशनलाई तपाईलाई स्क्रिनमा हेराउँछु भने अलि ध्यान दिएर भाषा सम्झिनु होला, त्यसपछि म सोलुसन तपाईलाई गर्छु। सो यो चाहिँ के हो, एक्सरसाइज 12.2 एक्सरसाइज।
सो 12.2 एक्सरसाइजमा फर्स्टको एमा हेर्नुहोस्, 1 अफ एमा यदि एउटा संख्याहरूको वर्गबाट 4 घटाउँदा 21 बाँकी हुन्छ, त्यस्तो क्वेसन छ। सो सोलुसन लेख्ने र सबभन्दा पहिला हामीले के क्वेसन ध्यान दिएर सुन्ने। के भनेको छ, यदि एउटा संख्याको वर्गबाट 4 घटाउँदा, सो सबभन्दा पहिला मानौ चाहिएको संख्या या आवश्यक संख्या, तपाईलाई भने चाहिएको संख्या चाहिँ के हो, x छ। र अब प्रश्न अनुसार तपाईले के भनेको छ यसरी लेख्न सक्नुहुन्छ, प्रश्न अनुसार। त्यसपछि तपाईले के भनेको छ क्वेशनमा, एउटा संख्याको वर्गबाट, यानी कि जस्तै यो संख्या हामी माने भने यो संख्याको वर्गबाट 4 घटाउँदा, यानी कि यो संख्या वर्ग भइसक्यो, यसकोबाट 4 घटाउँदा चाहिँ 21 बाँकी रहन्छ। त्यही म लेखेँ, जुन संख्या माने x हो, x को वर्गबाट हामी 4 घटायो भने चाहिँ 21 बाँकी रहन्छ। सो यसलाई हामी के गर्छौं, x² र जुन 21 छ, 21 लाई हामी के गर्छौं, 4 माइनस, यसरी गर्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ, -4। यो जुन 21 छ, 21 लाई यो साइड ल्याउन सक्नुहुनेछ डाइरेक्टली। अब यो कति भइसक्यो, 21 र 4 कति भइसक्यो, 25 भइसक्यो। सो 25 डाइरेक्टली त्यो साइडमा राखिदिए यसरी। सो x² बराबर कति हो, 25 हो। सो यहाँ यो आयो भने x को स्क्वायर र यो 25 भनेको के को स्क्वायर हो, प्लस माइनस 5 को स्क्वायर गरिदियो भने यो के हुन्छ, 25 हुन्छ। सो x बराबर कति भइहाल्छ, एन्सर हाम्रो 5 भइहाल्छ। यसको बेस हामी मिलाउँछौं, त्यो घाताङ्कमा पढ्नु भएको होला। सो x बराबर प्लस माइनस 5, यो चाहिँ x को भ्यालु हो। त्यही हामीलाई x फाइन्ड गर्न भन्छ योमा पनि। सो चाहिएको संख्या भनेको कति हो, यसरी लेख्न सक्नुहुन्छ, चाहिएको संख्या भनेको कति हो, x बराबर प्लस माइनस 5, यानी कि प्लस पनि हुन सक्छ, माइनस पनि हुन सक्छ। यसै गरी यसको क्वेशन नम्बर 2 पनि छ। क्वेशन के सोधेको छ, यदि एउटा संख्याहरूको वर्गमा x यदि मान्यो भने x² वर्गमा 18 जोड्दा चाहिँ 214 हुन्छ। यो चाहिँ हाम्रो के छ, क्वेशन यहाँ बी नम्बरमा सोधेको छ। तपाईले बनाउन सक्नुहुनेछ होला। यसै गर्नु होला, x² - 214 - 18 गर्नु होला, समथिङ तपाईले आउँछ, त्यो चाहिँ वर्गमा गइहाल्छ। त्यो चाहिँ हाम्रो के भइहाल्छ, x बराबर समथिङ भ्यालु तपाईले आइहाल्छ प्लस माइनसमा। त्यही हाम्रो बी नम्बरमा पनि छ। तपाईलाई म छोटकरीमा एक्सप्लेन गरिदिए, तपाईले गर्न सक्नुहुन्छ। ओके, सी नम्बरमा हेर्नुहोस्, अलि डिफरेन्ट क्वेशन छ। सो मैले सोचे कि यो किन नगर्दिउँ तपाईहरुलाई। सो सी नम्बरमा अलि ध्यान दिएर हेर्नु होला। यदि एउटा संख्या र त्यसैको व्युत्क्रमको योगफल, यहाँ व्युत्क्रम भनेर मान्छेहरु कन्फ्युज भइहाल्छ। सोलुसन तपाईले क्वेशन तपाईले स्क्रिनमा आउँदै होला। के भनेको छ, यदि एउटा संख्या र त्यसैको व्युत्क्रमको योगफल 37/6 छ भने उक्त संख्याको पत्ता लगाउनुहोस्। यहाँ हेर्नुहोस्, यस्तो टाइपको क्वेशनहरुमा तपाईलाई व्युत्क्रम भनेको थाहा छैन भने एसईमा तपाईले अंग्रेजी र नेपालीमा दुवैमा क्वेशन सोध्ने गरिन्छ। बुझ्नुभयो? त्यही भएर त्यो यसको अंग्रेजी वाला जुन छ त्यो पढ्न स्टार्ट गर्नु होला। कुनै क्वेशन जो नेपालीमा तपाई बुझ्नुहुन्न त्यो चाहिँ तपाईलाई अंग्रेजीमा पढ्न स्टार्ट गर्नु होला। एसईमा त्यस्तो खालको क्वेशन अंग्रेजीमा पनि सोध्ने गरिन्छ र नेपालीमा पनि सोध्ने गरिन्छ। त्योबाट तपाईलाई इजी हुन्छ। सो व्युत्क्रम भनेको यसको के हो, इन्भर्स हो साथीहरु। मलाई अंग्रेजी पीडीएफ पनि छ, तपाईले डाउनलोड यदि यो बुकको नेपाली बुकको तपाईले अंग्रेजी पीडीएफ डाउनलोड गर्न चाहनुहुन्छ भने मलाई तपाईले कमेन्ट गर्नु होला। त्यसको लागि पनि म भिडियो बनाइदिन्छु। सेम टु सेम हो, यो जुन हाम्रो गभर्नमेन्ट बुक हो त्यसको सेम टु सेम अंग्रेजी मिडियममा के गरेको छ, कन्भर्ट गरेको छ। सो यहाँ व्युत्क्रम छ। व्युत्क्रम भनेको के हो, इन्भर्स हो। सो के भनेको छ, अब इन्भर्स व्युत्क्रम भनेको बुझिहाल्नु भयो भने तपाईले यसरी यहाँ अब क्वेशन अनुसार यसरी लेख्नु होला। यदि एउटा संख्या र त्यसैको व्युत्क्रमको योगफल यति छ, यानी कि जस्तै हामी मानौ चाहिएको संख्या भनेको चाहिएको संख्या बराबर x मानौ, x छ र त्यसकै र चाहिएको संख्याको योगफल, संख्याको व्युत्क्रम। सो व्युत्क्रम बराबर हुन्छ 1/x, यानी कि यसको इन्भर्स। सो के भइहाल्छ,
यो दुईटैको योगफल बराबर हाम्रो कति छ 37/6। सो x प्लस अब प्रश्न अनुसार लेख्न सक्नुहुन्छ। अब प्रश्न अनुसार अलि राम्ररी लेख्नु होला। प्रश्न अनुसार भनेको भाषामा अलि राम्ररी सुधारेर लेख्नुहुन्छ भने तपाईँ यदि टिचर बन्नुहुन्छ कहिले भन्ने तपाईँलाई अलिक राम्रो याद हुन्छ कि यस्तोमा यस्तो लेख्नुपर्छ भनेर। सो अब प्रश्न अनुसार त्यसपछि हामीले के गर्नुपर्छ कि प्रश्न अनुसार हाम्रो के छ x यानी कि एउटा संख्या र त्यसको व्युत्क्रम भनेको 1/x बराबर हाम्रो कति छ 37/6 छ। अब यो इक्वेसनलाई सोल्भ गर्न त आउँछ। यसको के हुन्छ एलसीएम लिने सबभन्दा पहिला x एलसीएम भइहाल्छ। सो x तलमा केही छैन भने 1 छ। सो x मा 1 ले डिभाइड गर्यो भने x हुन्छ। सो माथिमा x सधैँ छ र यहाँ चाहिँ हाम्रो x ले मल्टिप्लाई हुन्छ र यहाँ तलमा x छ र यहाँ पनि x छ। एलसीएम दुवै सेम छ भने डिभाइड सबै केही गर्नु पर्दैन। यो चाहिँ 1 * 1 नै हुन्छ। यो चाहिँ 37/6। म यहाँ के गरे त्यो थाहा छ तपाईलाई? यहाँ के गरे हामीले भिन्न जोडवाला भिडियो हेर्नुहुन्छ भने यानी कि तपाईलाई म भिन्न फ्र्याक्सन अल्जेब्रिक फ्र्याक्सन पढाएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियोहरु कम्तिमा हेरिहाल्नु होला, जसले तपाईलाई हेल्प गर्छ। एक अर्कादेखि रिलेटेड च्याप्टर छ, सो तपाईलाई हेल्प गर्छ। सो यो चाहिँ हामी के भइहाल्छ x² + 1/x बराबर 37/6। अब हाम्रो क्रस मल्टिप्लाई गर्ने। सो क्रस मल्टिप्लाई 6 * x² + 1 र 37 * x। सो यो चाहिँ के भइहाल्छ मल्टिप्लाई गर्दा 6² + 6 बराबर 37x। सो 6x² - 37x x प्लस 6 बराबर 0 भइहाल्छ। यो चाहिँ एउटा क्वाड्रेटिक इक्वेसन भयो। अब यो आइसकेपछि यसको के गर्ने हामी फ्याक्टराइज गर्ने। सो फ्याक्टराइज गर्न तपाईहरुलाई आउँछ। सबभन्दा पहिला यो 6 र यो 6 भनेको मल्टिप्लाई गर्ने यो र यो पार्टको। सो मल्टिप्लाई गर्दा कति हुन्छ 36 हुन्छ। यो 36 मा हामी सबभन्दा पहिला एलसीएम लिने। सो एलसीएम लिँदाखेरि हाम्रो के हुन्छ 18 × 36 2 9 × 18 3 3 9। सो अब हामीलाई यो जुन हाम्रो पोइन्टहरु आयो 2 2 3 3 यसलाई जोडेर होस् या कसरी पनि हामीले कति 37 बनाउनु छ। सो हामीले कसरी गर्छौं भने यो 37 आउँछ। सो 3 3 = 9 9 2 = 18 18 2 = 36। यहाँ यसरी गर्छौं भने हाम्रो यसलाई फेरि 3 ले गर्यो भने 1 आउँछ कि आउँदैन आउँछ। 3 ले फेरिदेखि हामीले यसमा एलसीएम लिन सक्छौं। 3 देखि फेरिदेखि डिभाइड गर्न सक्छौं गर्न सक्छौं। 3 ले डिभाइड गर्छ भने यो चाहिँ 1 भइहाल्छ। सो 2 2 = 4 4 3 = 12 12 3 = 36 र यो 1। सो त्यसको मतलब यसलाई हामी यो सबैलाई के गर्छौं 36 भयो। 36 + 1 गर्छु भने 37 आउँछ कि आउँदैन आउँछ। त्यही भएर 6x² - 36x + x + 6 बराबर 0। हामीले यो गर्यो भने हाम्रो पहिलाकै टर्म आउँछ कि आउँदैन 6² - 36x - x + 6। यो माइनस माइनसमा छ भने यो चाहिँ प्लस भएर -37x भइहाल्छ। अब यसलाई तपाईले फ्याक्टराइज गर्न आउँछ कि होला। सो के कमन छ यो दुईटा टर्ममा कमन लिने र यो दुईटा टर्ममा कमन लिने। सो के कमन छ यसमा 36x कमन छ। सो यो के भइहाल्छ x प्लस x माइनस भइहाल्छ। यहाँ माइनस छ माइनस यो 6 भइहाल्छ। यस्तै गरेर यसमा के कमन छ यसमा केही कमन छैन दुईटैमा भने -1 त कमन छ नि यो दुईटैमा। सो 1 कमन लिने। सो यो चाहिँ के भइहाल्छ x - 6 बराबर 0। किनभने यो चाहिँ यहाँ -1 कमन लिन्छु भने यो चाहिँ हाम्रो के भइहाल्छ x छ यो त माइनसमै छ। यो चाहिँ के भइहाल्छ हाम्रो पोजिटिभ भइहाल्छ। सो यो बराबर 0 पोजिटिभ छ भने नेगेटिभ भइहाल्छ। यो माइनसले यसमा मल्टिप्लाई गर्यो भने त्यो गरेको ठीक छ। अब चाहिँ सबभन्दा पहिला यो मिलेको टर्मलाई लिने त 6 - x र त्यसपछि नन मिलेको यानी कि नन म्याचेबल। सो यो चाहिँ 6x - 1 चाहिँ हाम्रो के हो दोस्रो टर्म हो ठीक छ। अब यसलाई इक्वेसन 1 यसलाई इक्वेसन 2 मान्न सक्नुहुनेछ तपाईहरु ठीक छ। सो 6 - x बराबर के मान्न सक्नुहुनेछ कति छ 0 छ। यसको बराबर 0 हो यसको बराबर पनि 0 नै हो। सो आइदर सरी लेख्नु छ आइदर x - 6 बराबर 0 र और 6x - 1 बराबर 0। सो x - x भनेको कति 6 बराबर 0 भनेको के हो 0 + 6। सो x बराबर 6 आयो
अर्को के आयो हाम्रो 6x माइनस 1 बराबर 0 मतलब 6x बराबर यो माइनस वाला छ -1 छ त्यो चाहिँ यो साइड गइहाल्छ सो प्लस भइहाल्छ सो x बराबर यसको अब यहाँ छ र यो चाहिँ मल्टिप्लाईमा छ भने यो साइड जान्छ भने डिभाइड भइहाल्छ सो x बराबर कुन कुन हाम्रो आयो 6 र 1/6 चाहिँ हाम्रो के आयो एन्सर आयो चाहिएको संख्या हाम्रो के छ x को भ्यालु चाहिँ 6 र 1/6 चाहिँ यसको एन्सर हुन्छ यसरी तपाईले बनाउन सक्नुहुन्छ यो चाहिँ 1 को क्वेशनहरु थियो सो यहाँ 2 नम्बरमा क्वेशनहरु छ दुईवटा क्रमागत जोड संख्याहरुको क्रमागत बिजोड संख्या क्रमागत संख्याहरु पनि हुन सक्छ सो सबभन्दा पहिला तपाईलाई म केही यसको बेसिक तपाईलाई सम्झाइदिन्छु सो कन्जिक्युटिभ नम्बर यसका तपाईले बेसिक पहिला सम्झाउँदाखेरि यो कन्जिक्युटिभ नम्बर भनेको के हो सो तपाईले म इंग्लिशमा भन्न चाहन्छु नम्बर व्हिच फ्लो इट्स अदर्स इन अर्डर ठीक छ विदाउट ग्याप ठीक छ विदाउट ग्याप तपाईले ग्याप हुनु भएन फ्रम स्मलेस्ट टु लार्जेस्ट तपाईको लागि तपाईले 1 2 3 4 5 यो चाहिँ के छ 1 देखि 2 सम्म 2 देखि 3 सम्म 3 देखि 4 सम्म 4 देखि 5 सम्म अर्डरमा चलिरहेछ नि यो कतिको यानी कि बीचमा अन्तर चाहिँ कति छ एक एक को अन्तरमा छ एक एक को अन्तरमा छ यस्तो टाइपको लागि कन्जिक्युटिभ नम्बर चाहिँ भन्ने गरिन्छ अब यसको दुईवटा टाइप्स छ के छ कन्जिक्युटिभ odd नम्बर कन्जिक्युटिभ इभेन नम्बर सो कन्जिक्युटिभ इभेनमा अब कुरा गर्दाखेरि सबभन्दा पहिला यसलाई हामी के लेख्न सक्छौं यो जुन छ हाम्रो कन्जिक्युटिभ नम्बर्स 1 2 3 4 5 यो चाहिँ अर्डरमा चलिरहेछ यसलाई हामी फर्मुलामा लेख्दाखेरि यो चाहिँ यसरी लेखिन्छ यदि तपाईले 1 लाई x लाई 1 मान्नुभयो भने यो चाहिँ दोस्रो संख्या के भइहाल्छ x + 1 x + 2 x + 3 x + 4 अब यसको मतलब 1 मतलब हामीले यदि x बराबर 1 राख्यो भने x + 1 भनेको के हो यानी कि x लाई 1 राख्यो भने 1 + 1 भनेको 2 त्यसपछि यो के भइहाल्छ 1 + 2 भनेको 3 1 + 3 भनेको 4 1 + 4 भनेको कति 5 त्यस्तै गरेर यो चाहिँ के हो कन्जिक्युटिभ नम्बरको यो चाहिँ के हो स्ट्यान्डर्ड फर्मुला हो बुझ्नुभयो त्यस्तै गरेर आयो इभेनको कुरो इभेन कन्जिक्युटिभ नम्बर सो इभेन कन्जिक्युटिभ नम्बर के हो तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ 2 छ 4 छ 6 छ 8 छ 10 छ 12 छ यो चाहिँ के हो इभेन कन्जिक्युटिभ नम्बर हो यदि तपाईले हामी x बराबर यदि 2 राख्यो भने हामीले x + 2 भनेको 4 भइहाल्छ x प्लस कति 4 भनेको कति भइहाल्छ 6 भइहाल्छ x + 6 भनेको 8 भइहाल्छ x + 8 भनेको 10 भइहाल्छ x + 10 बराबर कति भइहाल्छ 12 भइहाल्छ यो चाहिँ के हो इभेन कन्जिक्युटिभ नम्बर यसको चाहिँ डिफरेन्स चाहिँ 2 ले हुन्छ ठीक छ त्यसपछि आयो तपाईलाई ओड कन्जिक्युटिभ नम्बर सो ओड कन्जिक्युटिभ नम्बर तपाईलाई के छ हेर्नुस् ओड कन्जिक्युटिभ नम्बरमा पनि यही फर्मुला तपाईलाई लागू हुन्छ यो जुन हामीले लेखे x + 2 x + 4 x + 6 x + 8 x + 10 यो चल्दै राख्छ जहाँ चाहिँ 2 को डिफरेन्समा चाहिँ हुन्छ अब तपाईले कसरी तपाईले बुझ्नुहुन्छ कि यो पनि के हुन्छ 2 को डिफरेन्समा हुन्छ जस्ट लाइक एक्जाम्पल यदि तपाईले x बराबर 3 मान्नुभयो भने यदि x बराबर यहाँ 3 मान्नुभयो भने अर्को चाहिँ ओड संख्या के आउँछ पहिला ओड संख्या त तपाईलाई थाहा छ नि ओड संख्या भनेको 3 त्यसपछि तपाईले के आउँछ 5 त्यसपछि के आउँछ 7 त्यसपछि के आउँछ 9 त्यसपछि 11 13 योहरु चाहिँ के हो ओड संख्या हो यसमा पनि हेर्न सक्नुहुन्छ के कतिको डिफरेन्स छ 5 - 3 गर्यो भने तपाईलाई डिफरेन्स थाहा हुन्छ सो 5 - 3 भनेको के हुन्छ 2 नै हुन्छ सो यसमा पनि के हुन्छ 2 कै डिफरेन्स हुन्छ इभेन र ओड कन्जिक्युटिभको फर्मुला चाहिँ त्यही हुन्छ x + 2 x + 4 x + 5 6 x + 8 x + 10 अब तपाईले यहाँ तपाईलाई म जस्तै एक्जाम्पलको लागि यदि तपाईले x बराबर 3 राख्यो भने x बराबर यदि 3 राख्यो भने यो चाहिँ के भइहाल्छ x + 2 यानी कि 3 + 2 भनेको कति हुन्छ 5 हुन्छ
त्यस्तै गरेर यहाँ x प्लस तपाईले 4 राख्यो भने कति भइहाल्छ, x 3 छ भने यो 3 प्लस 4 भनेको कति भइहाल्छ, 7 भइहाल्छ। त्यो त्यही भएर यसको पनि डिफरेन्स चाहिँ 2 ले नै हुन्छ, त्यही भएर यसको पनि फर्मुला चाहिँ यो नै हुन्छ। र यदि तपाईलाई इभेन र अड केही छुट्याएको छैन भने तपाईलाई कन्जुगेटिभ त्यस्तो खाले क्वेशन छ भने तपाईलाई बुझ्न सक्नुहुनेछ कि हाम्रो चाहिँ यो फर्मुला हुन्छ x, x plus 1, x plus 2, x plus 3, x plus 4, x plus 5, x plus 6 यस्तै गरेर यो चल्दै राख्छ, ग्याप हुनु भएन। यानी कि 1 2 3 4 यो के हो, कन्जुगेटिभ। यसलाई के भनिन्छ, नेचुरल नम्बर। नेचुरल नम्बर यो जुन हाम्रो यो लेखाइदिए तपाईलाई x plus 1, x plus 2 यो चाहिँ के हो, कन्जुगेटिभ नेचुरल नम्बर। बुझ्नुभयो, यो चाहिँ कन्जुगेटिभ इभेन नम्बर, यो चाहिँ ओड कन्जुगेटिभ नम्बर। यसरी दुवैको चाहिँ ओड र इभेनको फर्मुला चाहिँ एउटै हुन्छ। जस्ट लाइक इक्जाम्पलको लागि म तपाईलाई क्वेशन लिँदैछु र तपाईलाई म बुझाउँदैछु एकचोटि। सो क्वेशन नम्बर 1 म यसले त्यो क्वेशन जुन छ 12.2 को त्यो क्वेशन अलि म पछि गर्छु। पहिला म तपाईलाई सबभन्दा पहिला केही तपाईलाई बेसिक क्वेशनहरु लिँदैछु। सो यहाँ भनेको छ द सम अफ 3 कन्जुगेटिभ नम्बर, द सम अफ 3 consecutive number is 87. Find the first consecutive number. यो चाहिँ हाम्रो क्वेशन छ। यानी कि 3 वटा कन्जुगेटिभ नम्बरको योगफल चाहिँ 87 छ भने पहिलो कन्जुगेटिभ, जस्तै हामीले 3 पहिलो कन्जुगेटिभ हो नि, त्यस्तै गरेर यहाँ पहिलो कन्जुगेटिभ संख्या चाहिँ के हो। सो यहाँ सोलुसन लेख्ने, त्यसपछि के भनेको छ 3 कन्जुगेटिभ नम्बर। यहाँ चाहिँ इभेन र अड चाहिँ के दिएको छ, दिएको छैन। सो यो चाहिँ के भइहाल्छ, 3 कन्जुगेटिभ नम्बर भनेको छ नि। सो यो यहाँ तपाईलाई इभेन र अड केही दिएको छैन भने हामीले चाहिँ यो फर्मुला लागू हुन्छ, x plus 1, x plus 2, x plus 3, x plus 4। तर यहाँ कति, अब हामीले यो त दिएको छ, यो एउटा स्ट्यान्डर्ड फर्मुला हो, बट हामीले 3 वटा मात्र लिनु पर्ने हुन्छ। 3 वटा भनेको छ, त्यही भएर x plus 1, x plus 2 यो चाहिँ एउटा हो, यो चाहिँ अर्को हो र यो चाहिँ तेस्रो हो। ठीक छ, यो 3 वटाको योगफल हामीले क्वेशनमा के छ, सम भनेको छ। सो सम भनेको के हो, योगको जोड हो। यो बराबर कति छ, 87। एसईमा तपाईले अंग्रेजी क्वेशन पनि पढ्नु होला। अंग्रेजीमा तपाईले राम्ररी बुझ्न सक्नुहुन्छ, किनभने समलाई सम, यहाँ जोडलाई सम भन्ने गरिन्छ। त्यो सम तपाईलाई थाहा नै छ, मल्टिप्लाई भन्छ। सो मल्टिप्लिकेसन अफ 3 कन्जुगेटिभ, त्यतिखेर गुणनफल भइहाल्छ। त्यसो तपाईलाई इंग्लिश क्वेशन पनि पढ्नु होला एसईमा, किनभने अंग्रेजीमा पनि तलमा र नेपालीमा पनि क्वेशन दिएको हुन्छ। सो तपाईलाई अंग्रेजी र नेपाली दुवै पढ्न सक्नुहुनेछ। त्यसपछि तपाईलाई थाहा हुन्छ कि यसको मतलब यो हो भनेर, यदि तपाई कन्फ्युज हुनुभएको छ भने। अब तीनैको जोड्ने, सो 3 वटा कतिवटा x छ, 3 वटा x छ। सो 3x र यो 1 र यो 2 जोडिन्छ। सो 3 बराबर 87। सो 3x बराबर 87 माइनस 3, 3x बराबर 84। सो x बराबर 28 एन्सर। यसरी तपाईलाई बनाउन सक्नुहुन्छ। धेरै सिम्पल छ, यो 1 मार्कमा सोधिन्छ। सो पनि तपाईलाई म कन्सेप्ट समझाइदिए, तपाईलाई फ्युचरमा पनि काम लाग्न सक्छ 11th क्लासमा। सो द्याट्स वाइ म तपाईलाई यो चाहिँ समझाइदिए, तपाईलाई राम्रो हो। यो चाहिँ बेसिक तपाईलाई आयो भने तपाईलाई अगाडि पनि पढ्नमा इजी हुन्छ। द्याट्स वाइ म तपाईलाई समझाइदिए। ठीक छ, अब तपाईलाई अर्को क्वेशन म देखाइदिन्छु। सो क्वेशन नम्बर 2 यसको के छ, द सम अफ 3 कन्जुगेटिभ ओड नम्बर। किनभने हामीले 3 वटा लिएको छौं, यहाँ इभेन र ओड सबैको म एउटा एउटा इक्जाम्पल तपाईलाई दिइहाल्छु। 3 नम्बरमा के छ, 2 नम्बरमा के छ, सम अफ 3 कन्जुगेटिभ ओड नम्बर इज 147। द मिडल वान इज व्हाट, द मिडल कन्जुगेटिभ बराबर हो। हामीले मिडल कन्जुगेटिभ निकाल्न भनेको छ। क्वेशन ठुलो छ, नसार्दा नि हुन्छ। यहाँ सोलुसन लेख्ने, 3 कन्जुगेटिभ ओड नम्बर भनेको छ। के भनेको छ, ओड नम्बर। सो ओड नम्बरको पनि के हो फर्मुला, यो नै हो। ओड र इभेनको तपाईले के भने, सबैको दुवैको डिफरेन्स चाहिँ 2 नै छ, त्यही भएर यसको फर्मुला पनि यही नै हुन्छ। x
x plus 2, x plus 4, x plus 6, x plus 8, x plus 10, x plus 12, x plus 14 यस्तै गरेर जाँदै जान्छ। तर यहाँ के भनेको छ 3 वटा मात्रै, कतिवटा भनेको छ 3 वटा। सो हामी x र सम भनेको छ, सम भनेको जोड। सो x plus 2 plus x plus 4 बराबर कति छ हाम्रो 147। अब यो त बुझ्नुभयो सम अफ 3 कन्जिक्युटिभ ओड नम्बर। सो 3 कन्जिक्युटिभ ओड नम्बर यो हो। सो हामीले लेट गरेछौँ कि यो तीनवटा कन्जिक्युटिभ ओड नम्बर हो बराबर हामीले कति छ सम गर्दा चाहिँ 147 आउँछ। सो हामीले यसलाई अब के गर्छौँ क्याल्कुलेट गर्छौँ कतिवटा छ 1 2 3 वटा चाहिँ x छ। सो 3x यो चाहिँ कति छ 2 4। सो कति भइहाल्छ 6 बराबर 147। सो 3x बराबर 147 बाई -6 यो चाहिँ जान्छ भने माइनस भइहाल्छ। सो 3x बराबर यो चाहिँ 141 भइहाल्छ। सो x बराबर 141/3। सो यसको चाहिँ भ्यालु तपाईलाई 7 आउँछ। ठिक छ, यो चाहिँ 47 चाहिँ यसको भ्यालु आयो। अब यो 47 हाम्रो के छ यो x को चाहिँ भ्यालु चाहिँ 47 हो। अब बिचको हामीले निकाल्न भनेको छ मतलब x plus 2। सो दोस्रो संख्या भन्नुपर्दा x plus 2। सो 47 plus 2 भनेको कति भइहाल्छ 49। सो 49 नै हाम्रो के हो एन्सर हो। यसरी तपाईले लेख्न सक्नुहुनेछ। 3 नम्बरमा जो तपाईँ हामी के गर्छौं इभेन वाला क्वेशन गराउँदैछु। सो क्वेशन नम्बर 3 के भनेको छ द सम अफ 4 consecutive even number is 748. Find the smallest one. तपाईलाई यो क्वेशन छ यानी कि फर्स्ट को क्वेशन यहाँ हेर्नुस् 3 छ। सो हाम्रो फर्स्ट को हामीलाई x बराबर निकाल्न भनिरहेछ। सो सबभन्दा पहिला 4 कन्जिक्युटिभ इभेन नम्बर। इभेन नम्बर को पनि फर्मुला के हो यो वर्ड नम्बर के फर्मुला हो। सो 4 छ यहाँ तर यो ध्यानमा राख्नु होला कतिवटा हामीलाई टर्म बनेको छ। सो 4 वटा बनेको छ। सो यसको सोलुसन लेख्ने 4 वटा टर्म। सो x plus 2, x plus 4 plus x plus 6 यहाँ हेर्नुहोस् यो चाहिँ एउटा टर्म हो। x plus 2 चाहिँ एउटा टर्म हो। x plus 4 चाहिँ एउटा टर्म हो। x plus 6 चाहिँ एउटा टर्म हो। चाहिँ 4 वटा टर्म भइसक्यो। यो बराबर कति छ यहाँ सम नै भनेको छ जोड्ने 748। अब सबैलाई जोड्ने 1 2 3 4 4x 1 4 6 6 6 12 यो चाहिँ 748। सो 4x बराबर 748 माइनस 12 यो चाहिँ माइनस भइहाल्छ। सो 4x बराबर 736 नै हुन्छ हैन। ओके सो 4x बराबर 736/4। सो x बराबर यसलाई क्याल्कुलेट गर्नुहुन्छ 736 डिवाइड बाइ 4। सो 1484 आउँछ। सो यो नै चाहिँ हाम्रो के हो स्मलेस्ट नम्बर स्मलेस्ट कन्जिक्युटिभ नम्बर कन्जिक्युटिभ इभेन नम्बर यसरी लेख्न सक्नुहुन्छ कन्जिक्युटिभ इभेन त्यसपछि नम्बर लेख्नु होला बराबर x बराबर 184। यो नै चाहिँ के हो हाम्रो एन्सर। अब तपाईहरुले बुकमा जान सक्नुहुन्छ। सो बुकमा के भनेको छ भन्नुपर्दा सो बुकमा तपाईले 2 अफ a मा के भनेको छ कुनै दुईवटा क्रमागत जोड संख्याहरूको गुणनफल। गुणनफल भनेको छ गुणनफल जुन चाहिँ दुईवटा क्रमागत जोड संख्या को गुणनफल भन्नुपर्दा कति दिएको छ 1056 यो दिएको छ। त यहाँ सोलुसन लेख्ने त्यसपछि मानौ दुईवटा क्रमागत जोड संख्याहरू कति कति छ क्रमागत जोड संख्याहरू कुन कुन हो। जोड संख्या भनेको इभेन मान्छेहरु कन्फ्युज हुन्छ। जोड संख्या भनेको के हो इभेन हो। बेजोड संख्या भन्नुपर्दा अड हो। तर दुवैको फर्मुला चाहिँ के हुन्छ सेम नै हो x plus 2 x plus के हो 4 x plus 6 यो नै हो दुवैको फर्मुला।
सो यहाँ जोड संख्याहरू भनेको छ। सो यसको फर्मुला हामी मानेको छु, जस्तै दुईवटा क्रमागत जोड संख्याहरू लेट हामी योहरू मानिहालौँ x x + 2 हुन्। ठीक छ। अब के प्रश्न अनुसार लेख्ने यसरी, प्रश्न अनुसार के गुणनफल दुईवटा क्रमागत जोड संख्याको गुणनफल। सो गुणनफल मतलब मल्टिप्लाई। त्यही भएर भन्छु कि तपाईलाई कन्फ्युज हुनुहुन्छ गुणनफल भनेको के हो, त्यही भएर अंग्रेजी क्वेशन पनि पढ्नु होला। सो यो चाहिँ गुणनफल भनेको मल्टिप्लाई। सो x × x + 2 बराबर हाम्रो कति छ 1056 दिएको छ। सो यसलाई तपाईलाई क्याल्कुलेट गर्दै जानु, त्यसपछि 1056, त्यसपछि x² + 2x - 1056। यसलाई तपाईले फ्याक्टराइज गरेर तपाईलाई x को भ्यालु आउँछ। पहिलो भ्यालु त निस्किसक्यो, यो x बराबर नै। त्यसपछि दोस्रो भ्यालु तपाईले x को ठाउँमा पुट गर्नु होला, तपाईलाई दोस्रो भ्यालु पनि आउँछ। त्यो नै हाम्रो के भइहाल्छ, एन्सर भइहाल्छ। आई होप तपाईले गर्न सक्नुहुन्छ होला। त्यसपछि 2 अफ बी नम्बरमा दुईवटा क्रमागत जोड संख्याहरूको वर्गको योगफल 340 हुन्छ भन्ने ती संख्याहरू पत्ता लगाउनुहोस्। क्रमागत संख्याको वर्गको योगफल, यहाँ तपाईले 2 अफ बी मा हेर्न सक्नुहुन्छ। यहाँ तपाईले केही जोड बेजोड संख्या केही भनेको छैन। सो जोड बेजोड भनेको छैन भने हाम्रो कुन हो, यो हो जुन छ तपाईले कन्जुगेटिभ नेचुरल नम्बर तपाईले बुझ्न सक्नुहुनेछ। सो कन्जुगेटिभ नेचुरल नम्बर हो के हो, x x + 1 यो चाहिँ हो। यहाँ क्वेशनमा छ दुईवटा क्रमागत संख्याहरूको वर्गको योगफल। सो यो के भइहाल्छ, x² + 1 ले x + 1 को स्क्वायर बराबर 340। एक्चुअली फेरि क्वेशन राम्ररी बुझ्नु होला। 2 अफ बी मा दुईवटा क्रमागत संख्याहरूको वर्गको योगफल, दुईवटा क्रमागत संख्याहरूको वर्गको योगफल। सो यसको योग यहाँ हेर्नुहोस्, एउटाको वर्ग भनेको यो हो, अर्को संख्याको वर्ग भनेको यो हो, बराबर 300 चाहिँ कति छ, 40 छ। सो यो चाहिँ निस्काउने यसबाट। सो x + 1 को होल स्क्वायर भनेको a + b मा होल स्क्वायर को फर्मुला लगाउनु होला। सो यो भइहाल्छ x² 2x + 1 बराबर 340। यो चाहिँ के भइहाल्छ, 2x² + 2x + 1 - 340 बराबर 0। सो यो भइहाल्छ 2x² + 2x - 339 बराबर 0। यो चाहिँ हाम्रो दोस्रो आयो। यसबाट पनि तपाईलाई x को भ्यालु आउँछ र निकाल्न हामीले के भनेको छ, त्यो संख्याहरू निकाल्नुहोस्। सो x को भ्यालु जुन आउँछ त्यो चाहिँ x + 1 मा पुट गरिदिनु होला, तपाईलाई दुईवटा संख्या निस्किन्छ। त्यो नै हाम्रो के हो, एन्सर हो। ठीक छ। आई होप तपाईले गर्नु सक्नुहुन्छ। तपाईले केही कन्फ्युजन छ भने तपाईले मलाई कमेन्ट गर्न सक्नुहुनेछ। सो अब 3 नम्बरमा जाँदैछु। एमा हेर्न सक्नुहुन्छ के भनेको छ, तपाईको स्क्रिनमा चाहिँ क्वेशन आइराख्यो होला। म एकचोटि पढ्छु क्वेशनलाई, राम्रो ध्यान दिएर सुन्नु होला। 2 अंकले बनेको एउटा संख्यामा 1 को स्थानमा पर्ने अंक 10 को स्थानको अंक भन्दा 4 ले बढी छ। ठीक छ। यदि 2 अंकहरूको गुणनफल 21 छ भने सो संख्या कति हुन्छ भनेर पत्ता लगाउनु भनेको छ। सो इट इज भेरी सिम्पल क्वेशन। तपाईलाई पहिला जुन म 12.1 एक्सरसाइजमा म यो अलरेडी पढाइसकेको छु। 10 को स्थानमा हुने अंकवाला यानी कि 2 अंकले बनेको संख्या एउटा संख्यावाला क्वेशन म अलरेडी सल्भ गरेको छु। त्योबाट रिलेटेड छ यो क्वेशन पनि। सो त्यो भिडियो हेर्नु भएको छ भने तपाईलाई इजी लाग्नेछ यो। सो म एकचोटि सबभन्दा पहिला सोलुसन लेख्छु र त्यसपछि सबभन्दा पहिला म 2 अंकहरू मिलेर बनेको संख्यालाई हामी लेट गर्छौं। सो यहाँ लेख्न सक्नुहुन्छ, मानौ 2 अंकहरू मिलेर बनेको संख्या xy 2 अंक मिलेर बनेको संख्या चाहिँ 10x + y हो। 10x + y भनेको यो एउटा अंक हो र एउटा संख्या हो र यसका यो भित्रका अंकहरू जसका अंकहरू x र y हुन्। यो जुन x र y योहरू के हो, अंकहरू हो। यो मिलेर यो दुईवटा अंकहरू मिलेर एउटा चाहिँ 10x + y संख्या चाहिँ बनेको छ।
यो ध्यान दिएर तपाईँ यो बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् के भनेको छ, दुई अङ्कहरू मिलेर बनेको सङ्ख्या चाहिँ यो हो 10x + y हो, जसमा चाहिँ अङ्कहरू चाहिँ x र y हुन्, जसको मिलेर यो के भनेको छ 10x + y एउटा सङ्ख्या बनेको छ। यो पोइन्ट बुझिहाल्नुभयो भने तपाईँले यति यो क्वेसनवाला जति पनि क्वेसन आउँछ भने तपाईँले सजिलैसँग गर्न सक्नुहुनेछ। सो यो भयो जसमा अङ्कहरू चाहिँ x र y छन्। यो अब तपाईँले यहाँ त यो x र y अङ्कहरू हुन् भनेर बुझिसक्नुभयो। अब 1 को स्थानमा यो जुन सङ्ख्या छ, 1 को स्थानमा कुन अङ्क छ र 10 को स्थानमा कुन अङ्क छ, यहाँ हेर्न सक्नुहुन्छ x जुन छ त्यो के हो 10 को स्थानमा पर्ने अङ्क हो, र y छ त्यो के हो 1 को स्थानमा पर्ने सङ्ख्या हो, अङ्क हो। सो हामी यहाँ यसमा लेख्न सक्छौँ जसमा लेख्न सक्नुहुन्छ 1 को स्थानमा पर्ने सङ्ख्या y हुन् र 10 को सङ्ख्या होइन अङ्कलाई यसरी लेख्न सकिन्छ, अङ्क हो। यो चाहिँ सङ्ख्या त यो हो 10x + y हो, अङ्क चाहिँ के हो y र x हो, र 1 को स्थानमा पर्ने अङ्क चाहिँ के हो y हुन् र 10 को स्थानमा पर्ने अङ्क x हुन्। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यो बेसिक तपाईँले बुझ्नुभयो भने अब तपाईँले जे क्वेसनमा भनेको छ त्यो अनुसार हामीले के गर्ने, पहिलो शर्त दोस्रो शर्त त्यसरी हामीले लेख्ने। सो यहाँ अब के लेख्न सक्नुहुन्छ, प्रश्न अनुसार पहिलो शर्त अनुसार या बाट लेख्न सक्नुहुन्छ, केही छैन, पहिलो शर्त अनुसार। अब हेर्नुहोस् पहिलो शर्त पढ्नुहोस्, योहरू त यसको बेसिक हो, त्यो तपाईँले लेख्नु नै पर्छ, ठिक छ। अब तपाईँले पहिलो शर्त यानि कि क्वेसन अनुसार अबदेखि जाने के भनेको छ, दुई अङ्कले बनेको एउटा सङ्ख्यामा 1 को स्थानमा पर्ने अङ्क चाहिँ के हो, अङ्क चाहिँ y हो, ठिक छ नि। जुन y छ त्यो के छ 10 को स्थानमा पर्ने सङ्ख्या भन्दा 10 को स्थानको अङ्क भन्दा 4 ले बढी छ, यानि कि यहाँ यसलाई के भनिन्छ, जुन y छ त्यो छ के छ x भन्दा 4 ले बढी छ भने यसरी तपाईँले यसलाई लेख्न सक्नुहुन्छ y बराबर x + 4, किन y के छ 4 ले के छ x भन्दा बढी छ, यानि कि y भनेको तपाईँले के हो 1 को स्थानमा पर्ने अङ्क हो र x चाहिँ के हो 10 को स्थानमा पर्ने। सो क्वेसनमा ध्यान दिएर पढ्नुभयो भने के छ, जुन 1 को स्थानमा पर्ने अङ्क छ त्यो के x को स्थानमा पर्ने अङ्क भन्दा 4 ले बढी छ। सो y बराबर x + 4 हो, ठिक छ। यो यसलाई हामी मिलाएर लेख्न सक्छौँ। सो मिलाएर लेख्दाखेरि यहाँ नत्र यस्तै छोडिदिन सक्नुहुनेछ, किनभने हामीलाई यो क्वेसनमा अलिक काम दिन्छ, यस्तै छोडिदिनु भयो भने। अर्को पोइन्ट हाम्रो के छ, दोस्रो शर्तमा के छ, तिनीहरूको यी दुई अङ्कहरूको गुणनफल 21, अङ्कहरू के हो x र y, सो xहरूको गुणनफल भनेको कति हो 21 छ। यो चाहिँ इक्वेसन 2। सो इक्वेसन 1 को मान इक्वेसन 2 मा राख्न सक्छ कि राख्न सकिँदैन। सो समीकरण 1 को मान समीकरण 2 मा राख्दा y को मान चाहिँ के हामी यो इक्वेसनमा राख्छौँ भने पहिला एकचोटि इक्वेसन नै सार्दैम, त्यसपछि y को मान पुट गरौँ ल। x यो y को मान कति छ हाम्रो x + 4 बराबर 21। अब यसलाई क्याल्कुलेट गर्दै जाने त्यो के हुन्छ, एउटा क्वाड्रेटिक इक्वेसन बन्छ 4x बराबर 21, यसलाई x² + 4x - 21। अबदेखि यसलाई फ्याक्टराइज गर्न त आउँछ तपाईहरुलाई। सो यसलाई चाहिँ सबभन्दा पहिला यो 21 लाई के गर्ने एलसीएम लिने। सो यो चाहिँ के ले गर्छ 3 ले हामीले गर्छ 7 3 21। सो 7 अब 7 र 3 आयो। यो 7 र 3 जसरी पनि गरेर हामीले के छ 4 निकाल्नु पर्छ बिचको पोइन्ट। सो हामी के गर्छौं x² + 7x - 3x - 21 बराबर 0। 7x - 3x गर्छौ भने यो के आइहाल्छ 4x आइहाल्छ। सो हामीले यो फ्याक्टराइज भइहाल्यो। सो यसमा हामीले यो दुईटामा के कमन छ हामीले दुई वटामा कमन लिने। सो यसमा के कमन छ x कमन छ। सो यो के भइहाल्छ x + 7 र यसमा चाहिँ के कमन छ 3 कमन छ, किनभने 3 3 जा 3 1 भइहाल्छ। यो चाहिँ के भइहाल्छ 21/3 भनेको 7 भइहाल्छ। सो यसमा -3 कमन लिन सक्छौं किनभने माइनस पनि छ यहाँ। सो -3 कमन लिँदाखेरि यो के भइहाल्छ x भइहाल्छ, माइनस के भइहाल्छ प्लस। सो प्लस बराबर 0। अब मिलेकोलाई एकचोटि लेख्ने x + 7
र नमिलेकोलाई यानि कि साझाले पहिला लेख्दिने, त्यसपछि यो जुन छ रिमेनिङ x - 3 ले कोमा लेख्ने बराबर 0। यो चाहिँ फ्याक्टराइज गर्ने टेक्निक हो साथीहरू, तपाईहरु आउँछ होला किनभने यु आर 10 क्लास स्टुडेन्ट। तपाईलाई आउँदैन भन्ने तपाई यो भन्दा पहिलाको भिडियोहरु म जुन यो अल्जेब्राको पढाएको छु त्यसमा म फ्याक्टराइजेसन च्याप्टर अलरेडी पढाएको छु, सो डिस्क्रिप्सनमा लिंक होला, तपाई यो भिडियो चेक गर्न सक्नुहुनेछ। ठीक छ, यो चाहिँ यो हो। अब हामी यहाँ के गर्छौं, यो दुईटा हामी यो बराबर पनि 0 हुन्छ, यो बराबर पनि 0 हुन्छ, यसको मतलब x को दुईवटा भ्यालु यहाँबाट आउँछ। सो यसरी लेख्नु होला यसलाई, आइदर ओर गरेर, आइदर x + 7 बराबर 0 और x - 3 बराबर 0। सो अब यो जुन दुईटा आयो हेर्नुस्, x + 7 यो चाहिँ मल्टिप्लाईमा छ भने x + 7 बराबर 0 हुन्छ, र यो चाहिँ यो दुईटा चाहिँ टर्म चाहिँ मल्टिप्लाईमा छ भने यसको मतलब यो टर्म बराबर 0 हो, यो टर्म बराबर पनि 0 हो। त्यही म यहाँ के गरेको छु, लेखेको छु। सो अब यहाँ के गर्छौं हामी, x + 7 बराबर 0 छ, यसलाई हामी के गर्छौं, क्याल्कुलेट गर्दै जान्छौं भने x प्लस यो 0 यो साइड 7 गयो भने माइनस भइहाल्छ। सो x बराबर -7। त्यसपछि यहाँ चाहिँ यसलाई हामी पनि क्याल्कुलेट गर्दै जान्छौं, x बराबर 0 -3 छ भने यो साइड जान्छ भने +3, सो x बराबर 3। यो चाहिँ के हो, हाम्रो x को दुईटा भ्यालु आयो। अब x को भ्यालु समीकरण 1 मा या 2 मा कुनैमा राख्न सक्नुहुनेछ। यो दुईटैबाट कुनैमा राख्नुभयो भने हाम्रो दुईवटा y को भ्यालु पनि आउँछ। ठीक छ, सो x को मान समीकरण 1 मा राख्दा, सो यसमा राख्दाखेरि y बराबर के भइहाल्छ, x + 4 छ समीकरण 1। सो यसमा बेग्लै बेग्लै इफ यहाँ लेख्न सक्नुहुन्छ, यदि x बराबर -7 भए y बराबर -7 + 4 यानी कि y बराबर कति भइहाल्छ, -3। त्यसपछि फेरि यदि x बराबर 3 भए y बराबर कति छ, x + 4 छ हैन। सो y बराबर x को भ्यालु हाम्रो कति आएको छ, यदि 3 भए 3 + 4, सो y बराबर 7। त्यो चाहिँ दुईवटा चाहिँ y को भ्यालु पनि आयो। अब के गर्ने हामी, y को जुन भ्यालु आयो, सो यो जुन छ x र y को नेगेटिभ वाला आयो, यो नेगेटिभलाई छोड्दिने, यो पोजिटिभ भ्यालु जस्तै x बराबर 3 र y बराबर 7 आयो, त्यो संख्या लिएर हामी त्यो भ्यालु लिएर हामी के गर्छौं, हामीले त्यहाँ क्वेशनमा हेर्नु होला, सबभन्दा पहिला के भनेको छ हुन्छ भने त्यो संख्या भनेको 10x + y चाहिँ कुन संख्या हो भनेर पत्ता लगाउन भनेको छु। सो आवश्यक संख्या बराबर 10x + y। सो 10 इन्टु हाम्रो के छ, x बराबर 3 छ, y बराबर कति छ, 7 छ। सो यो के भइहाल्छ, 37 भइहाल्छ। त्यही हाम्रो यसरी तपाईले बनाउनु पर्ने हुन्छ। यसरी हामीले दुई अंकहरू मिलेर बनेको संख्या चाहिँ 10x + y हो, जुन चाहिँ त्यसको भ्यालु पुट गर्दाखेरि 37 आयो। यसरी तपाईले बनाउन सक्नुहुनेछ, इजी छ। तपाईले आई होप तपाईले राम्ररी सम्झिनु भएको छ। यदि सम्झिनु भएको छैन भने एकचोटी फेरिदेखि ब्याक भएर भिडियो स्टार्ट गरेर हेर्नु होला, किनभने तपाईको ध्यान राम्ररी थिएन, त्यही भएर तपाई बुझ्नु भएन होला। सो प्लिज वाच वन्स अगेन। अब तपाईहरुले म a को b पनि त्यस्तै छ, अंकहरूको योगफल 4 गुना भएको दुई अंकले एउटा संख्या छ, यदि गुणनफल 18 भए संख्या कति हुन्छ भनेर पत्ता लगाउनु भनेको छ। साथीहरु सेम क्वेशन हो, यहाँ चाहिँ के भनेको छ, तपाईहरुलाई म बी नम्बर एक्चुअली गर्दिम जस्तो लागिरहेछ, किनभने कतिजनालाई प्रब्लम हुन्छ बी नम्बर। सो गर्दिदैन, खाली डाइरेक्ट म तपाईलाई दुईटा इक्वेसन लेखिदिन्छु। सो सबभन्दा पहिला के भनेको छ, सबभन्दा पहिला यो त तपाई बेसिक लेखिनु होला। दुई अंकहरू मिलेर बनेको संख्या चाहिँ के हो, 10x + y हो, जसमा चाहिँ जसका अंकहरू x र y छन्, जसमा 1 को स्थानमा पर्ने संख्या y र 10 को स्थानमा पर्ने अंक चाहिँ x हुन् भनेर तपाईलाई लेख्नु नै पर्छ, किनभने यो तपाईहरु बेसिक, यो चाहिँ बेसिक लेखेको, जसबाट तपाईले रिलेट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ। ठीक छ, ओके। त्यसपछि भनेको छ यो लेखिसकेपछि हामीलाई क्वेशनमा अबदेखि प्रश्न अनुसार, ठीक छ, त्यसले पहिलो शर्त अनुसार यसो लेख्नु पर्छ, पहिलो शर्तबाट। त्यसपछि क्वेशन राम्ररी पढ्नु होला। क्वेशनको मतलब हो अंकहरूको योगफलको 4 गुना भएको, यानी कि अंकहरूको यो जुन छ x + y छ, यो जुन के हो x + y जुन छ, अंकहरूको योगफल प्लस दिहाल्यो भने योगफल भइसक्यो। ठीक छ, को 4 गुना भएको दुई
अंकको एउटा संख्या भएको 2 अंकको एउटा संख्या, यानी कि यो जुन हाम्रो जुन फल निस्काए यो यसको बराबर एउटा 2 वटा अंकहरू मिलेर बनेको संख्या चाहिँ बराबर छ। ध्यान दिएर क्वेशनमै सबै कुरा हुन्छ साथीहरू। सो तपाईं फोकस गर्नु होला सबभन्दा पहिला राम्ररी क्वेशनमा। सो क्वेशनमा भनेको छ अंकहरूको योगफलको 4 गुना भएको यो चाहिँ 2 अंकको एउटा संख्यासँग के छ बराबर छ। सो 10x + y बराबर 4x + y। यो सरी हामी तपाई के गर्नु होला पहिलो शर्त यो हो, ठीक छ। यसरी हामीले बुझ्नु पर्ने छ, क्वेशनमै सबै कुरा हुन्छ। सो प्लिज फोकस मोर अन क्वेशन। के भनेको छ फेरि एकचोटि तपाईं ध्यान दिएर सुन्नु होला, कतिजना बुझ्नु भएको छैन होला। सो प्लिज बी केयरफुल। अंकहरूको योगफल, सो x + y को योगफल को 4 गुना। सो यो 4 गुना भएको, यानी कि 4 गुना छ, ठीक छ, भएको 2 अंकको एउटा संख्या छ, यानी कि एउटा संख्या छ 10x + y जुन चाहिँ कसकोसँग इक्वल छ x + y अंकहरूको योगफलको 4 गुनासँग इक्वल छ। यहाँ इक्वल भनेर तपाईलाई क्वेशनमा अस्पष्ट दिएको छैन, बराबर छ भनेर दिएको छैन तपाईलाई क्वेशनमा, तर क्वेशनमा त्यो छुपेको छ कि यहाँ तपाईहरुले अंकहरूको योगफलको 4 गुना भएको 2 अंकको एउटा संख्या, यानी कि 2 अंकको एउटा संख्या छ 10x + y जुन चाहिँ के गर्छ अंकहरूको योगफलको 4 गुना छ, यानी कि 4 × x + y भनेर पहिलो शर्तमा छ, ठीक छ। अब यसलाई यो आइसक्यो हामीलाई, यसलाई हामीले अझै हामीले इक्वेसन फर्ममा लेख्नलाई सबभन्दा पहिला यसलाई पनि हामी क्याल्कुलेट गर्छौं। सो 4 × x 4x 4y, ठीक छ। अब यसलाई चाहिँ हामी घटाउँछौं। सो 10x - 4x + y - 4y बराबर 0। सो यो भइहाल्छ, कति भइहाल्छ 6x - 3y बराबर 0। सो यसमा के कमन लिन सक्छौं, सो 3 कमन लिन सक्छौं, 2x - y बराबर 0। सो 2x - y बराबर 0। यो चाहिँ इक्वेसन 1 हो। र इक्वेसन 2 के हो, दोस्रो शर्तबाट के हेर्न सक्नुहुन्छ, दोस्रो शर्त के छ हाम्रो, यदि 2 अंकहरूको गुणनफल, 2 अंकहरू के हो x र y हो, 2 अंकहरूको गुणनफल कति छ हाम्रो 21 छ, 21 छ। सो यस्तै गरेर पहिलाकै क्वेशन हो, यो चाहिँ इक्वेसन 2 हो। इक्वेसन 1 र इक्वेसन 2 लाई तपाई सोल्भ गर्नु होला। 10x + y जुन छ हामीले यो नै निकाल्न भनेको छ यो बी नम्बर क्वेशनमा पनि। सो 10x + y तपाईहरुले x र y को भ्यालु पुट गर्नु भने निस्किहाल्छ। त्यही क्वेशन हो यो, नथिङ एल्स। त्यसै गरेर अब 4 नम्बरमा हेर्नु, 4 नम्बरमा के सोधेको छ, 2 जना दाजु र भाइको हालको उमेरको योगफल 34 वर्ष र उनीहरूको उमेरको गुणनफल चाहिँ 228। सिम्पल क्वेशन हो यो, धेरै सिम्पल। 4 अफ ए मा के भनेको छ सोलुसन, 2 जना दाजु भाइको हालको उमेरको योगफल 34 वर्ष र उनीहरूको उमेरको गुणनफल चाहिँ 288 छ भने तिनीहरूको हालको उमेर कति हुन्छ पत्ता लगाउनुहोस्। सो यहाँ सोलुसन लेख्ने, दाजुको उमेरलाई तपाई x मान्न सक्नुहुनेछ र भाइको उमेरलाई y मान्न सक्नुहुनेछ, ठीक छ। त्यसपछि तपाईलाई म पहिलो शर्त अनि कि क्वेशन अनुसार त्यसपछि जान्छु। सबभन्दा पहिला मानिहाल्नु होला, मानौ दाजुको हालको उमेर कति छ x वर्ष र भाइको हालको उमेर y वर्ष छन्, ठीक छ। यो तपाई मानिहाल्नु। त्यसपछि पहिलो शर्तमा जानु होला। पहिलो शर्त तपाईले हेरिरहेछ नि, ठीक छ। पहिलो शर्तबाट हाम्रो के छ क्वेशनमा, 2 जना दाजु र भाइको हालको उमेरको योगफल, 2 जनाको हालको उमेर कति छ x र y छ हामीले मानेको छौं। सो यिनीहरूको योगफल चाहिँ हाम्रो कति दिएको छ 34 दिएको छ। सो x + y बराबर 34। यो चाहिँ के हो इक्वेसन 1 मान्न सक्नुहुनेछ, नत्र तपाईले यहाँ यो पनि लेख्न सक्नुहुन्छ y बराबर नत्र x बराबर। सो x बराबर नै लेख्दियौं, x बराबर 34 - y गर्न सक्नुहुन्छ, किनभने x यो छ यहाँ प्लस छ भने त्यो साइड गयो भने -y भइहाल्छ। सो यो चाहिँ इक्वेसन 1 हो।
अब दोस्रो शर्तबाट क्वेशनमा के भनेको छ, दोस्रो क्वेशनमा उनीहरूको उमेरको गुणनफल 228 छ। उनीहरूको उमेर कति छ, x र y हामी लेट गरेको छौं। सो उनीहरूको उमेर भनेको x र y को गुणनफल, सो x इन्टु y बराबर कति छ, 288 छ। सो अब 288 आयो। सो अब हामी के गर्छौं, x को भ्यालु यसमा राख्छौं, मतलब यसलाई इक्वेसन 2 पनि मान्न सक्नुहुन्छ र अब लेख्न सक्नुहुन्छ समीकरण 2 मा x को मान राख्दा, ठीक छ। सो अब समीकरण यो 2 हो, यसमा x को भ्यालु हामी आएको छ। सो x को भ्यालु यसमा पुट गर्छु, एकचोटी लेखि नै हालौं 228। त्यसपछि यो x को भ्यालु के छ, 34 माइनस y र y पहिलाकै छ, सो यो चाहिँ 288। सो यसलाई अब हम क्याल्कुलेट गर्दै जाने। सो यो के भइहाल्छ, 34y, y सँग 34 मल्टिप्लाई गर्यो भने 34y र y सँग माइनस y मा स्क्वायर गर्यो भने माइनस y स्क्वायर बराबर 288। अब यसलाई हामी के गर्छौं, क्याल्कुलेट गर्दै जान्छौं। सो हामीले सबै भ्यालु, यो जुन सबै भ्यालुहरु छ सबैलाई हामी त्यो साइड लग्यौं भने यो के भइहाल्छ, यो यसरी माइनस छ भने त्यसरी गएर प्लस भइहाल्छ, सो y स्क्वायर। त्यसपछि 34y चाहिँ प्लसमा छ भने यसरी जान्छ भने के भइहाल्छ, माइनस 34y। त्यसपछि प्लस 288 छदैछ, 288 यो चाहिँ के हो हाम्रो, यो बराबर के भइहाल्छ, 0 भइहाल्छ, किनभने यो साइड 0 भइहाल्छ, यो साइड 0। अब यो जुन हाम्रो आयो यो चाहिँ के हो, फ्याक्टराइजेसन। अब यो चाहिँ स्ट्यान्डर्ड इक्वेसनमा आइहाल्यो, जुन चाहिँ क्वाड्रेटिक इक्वेसनको स्ट्यान्डर्ड इक्वेसनमा आइहाल्यो। यसलाई तपाई के गर्न सक्नुहुन्छ, फ्याक्टराइज गर्न सक्नुहुनेछ। सो यसको फ्याक्टराइज गर्नलाई हामीले सबभन्दा पहिला के गर्ने, यसलाई एलसीएम लिने। एलसीएम लिँदाखेरि के भइहाल्छ, यो 144 भइहाल्छ 2 ले लिँदाखेरि। सो यो चाहिँ कति भइहाल्छ, 2 र यो 7, ठीक छ। त्यसैगरी यसलाई लिँदाखेरि कति भइहाल्छ, 36 भइहाल्छ, 2 यो के भइहाल्छ, 18 भइहाल्छ, 2 9 3 3। अब यो जुन जति पनि हाम्रो एलसीएम लिनुभएको तपाईँ, यसलाई जो मल्टिप्लाई गरेर तपाईँ के गर्नु या जोडेर तपाईलाई 34 पुर्याउनु पर्ने हुन्छ। 3 3 जा 9, 2 जा 18, 18 2 जा 4, 4 2 जा 8, 8 2 जा 16। हामीले के गर्न सक्नुहुन्छ, एलसीएम फ्याक्टराइज गर्ने भने y स्क्वायर माइनस 18y माइनस 16y प्लस 288। सो यसलाई हामी गर्छौं भने अब हामी यसलाई के गर्छौं, क्याल्कुलेटर गर्दै जान्छौं। सो यो के भइहाल्छ, दुईटैमा के कमन आउँछ, यसमा y छ, y छ, सो y कमन आउँछ, सो y माइनस 18 भइहाल्छ। त्यस्तै गरेर यो 16 कमन आउँछ यसमा, किनभने यो 16 यहाँबाट पनि केही न केही आउँछ, सो यो भइहाल्छ y। यहाँ माइनस पनि कमन छ, माइनस 16 कमन छ, सो यो पनि के भइहाल्छ, माइनस हुन जान्छ, 18 बराबर 0। सो y माइनस 16 एउटा भइहाल्छ र एउटा भइहाल्छ y माइनस 18। फ्याक्टराइज त आउँदै होला, सो फ्याक्टराइज यसरी गर्नु होला। त्यसपछि हामीले दुईवटा y को भ्यालु आउँछ, आइदर y माइनस 16 बराबर 0 और y माइनस 18 बराबर 0। सो y बराबर 0 प्लस 16, सो y बराबर 16 र अर्को चाहिँ y माइनस 18 माइनस 0 छ भने 0 प्लस 18, किनभने नेगेटिभलाई यो साइड गयो भने पोजिटिभ, सो y बराबर 18। यो दुईवटा भ्यालु हामीलाई आयो। यो दुईवटा भ्यालुलाई हामी के गर्छौं, इक्वेसन 1 मा राखौं या 2 मा राखौं, तपाईलाई दुईवटा x को भ्यालु पनि आउने छ। त्यो नै हाम्रो के हो, एन्सर हो। गट इट? यसलाई लेख्न सक्नुहुनेछ। सो यो y को दुईवटा चाहिँ तपाईलाई भ्यालु आएको छ। सो यो दुईवटा भ्यालुलाई हामी के गर्छौं, समीकरण 1 मा, सो y को मान समीकरण 1 मा राख्दा, सो समीकरण 1 कति छ, x बराबर 34 माइनस y। यो चाहिँ हाम्रो के हो, इक्वेसन हो, इक्वेसन 1 हो। अब यदि यसरी लेख्न सक्नुहुन्छ, y बराबर एउटा छ 16 आयो y को भ्यालु, एउटा चाहिँ 18 आएको छ।
सो y बराबर यदि 16 भए यो चाहिँ के हुँदै जान्छ x बराबर 34 माइनस 16 सो यो चाहिँ के भइहाल्छ 34 माइनस 16 त यो चाहिँ भइहाल्छ 18 त्यस्तै गरेर y बराबर यदि y बराबर 18 भए चाहिँ x बराबर हाम्रो के भइहाल्छ 34 माइनस 18 सो x बराबर कति भइहाल्छ 16 ठीक छ यो चाहिँ के हाल्यो x को भ्यालु पनि 2 वटा आयो र y को भ्यालु पनि 2 वटा आयो अब यहाँ हेर्न सक्नुहुन्छ बुवा यहाँ दाजु ठुलो हुन्छ कि भाइ सानो हुन्छ यानी कि दाजु ठुलो हुन्छ कि भाइ ठुलो हुन्छ सो दाजु ठुलो हुन्छ सो x को भ्यालु जसमा चाहिँ ठुलो छ जस्तै 18 छ यदि x बराबर 18 ठुलो छ भने त्यो के हो दाजुको उमेर हो सो दाजुको उमेर x बराबर 18 र भाइको उमेर y बराबर कति हुन्छ 16 हुन्छ किनभने भाइ जहिले पनि के हुन्छ दाजु भन्दा सानो नै हुन्छ त्यही भएर x बराबर 18 र y बराबर चाहिँ 16 लाई हामीले यो दुईटाबाट लिन्छौं गट इट त्यस्तै गरेर तपाईलाई b नम्बर c नम्बर सबै क्वेशनहरु त्यस्तै छ ठीक छ सी नम्बर पनि त्यस्तै छ दुई जना साथीहरुको अहिलेको उमेर त्यसको बारे टाइपको क्वेशन तपाईलाई आयो भने तपाई आई थिंक सबै गर्न सक्नुहुनेछ र कुनै कुनै तपाईलाई इक्वेसन जस्तै यो तपाईलाई कुनै कुनै इक्वेसनहरु जसो फ्याक्टराइज हुँदैन भन्ने त्यतिखेर तपाईलाई क्वाड्रेटिक इक्वेसन लगाएर तपाईलाई बनाउन सक्नुहुनेछ क्वाड्रेटिक इक्वेसन ओके क्वाड्रेटिक इक्वेसन को फर्मुलाबाट बनाउन सक्नुहुन्छ जुन चाहिँ फर्मुला चाहिँ x बराबर -b प्लस माइनस रूट अंडर a स्क्वायर माइनस 4ac/2 हो 2a हो गट इट यो चाहिँ यसको फर्मुला हो यो लगाएर तपाईलाई बनाउन सक्नुहुनेछ अब यस्तै गरेर म 5 नम्बर एकचोटी हालिदिन्छु 5 अफ a सो एउटा समकोणी त्रिभुजको कर्ण 13 मिटर छ यदि बाँकी दुई भुजाहरूको नाप चाहिँ फरक 7 मिटर भए बाँकी भुजाहरूको लम्बाई पत्ता लगाउनुहोस् स्क्रिनमा क्वेशन आएको होला तपाईले ध्यान दिनुभएको छ होला सो 5 को a को सोलुसन सबभन्दा पहिला समकोणी त्रिभुज हो सो समकोणी त्रिभुज भनेको तपाईले त्रिभुज वाला च्याप्टर म पढाएको छु त्यो हेर्नु भएको छ भने तपाईलाई थाहा होला समकोण त्रिभुज भनेको या समकोणी त्रिभुज भनेको जसमा एउटा कोण चाहिँ कति हुन्छ 90 डिग्री हुन्छ सो यसको डाइरेक्टली अपोजिट 90 डिग्री को डाइरेक्टली अपोजिट चाहिँ के हुन्छ कर्ण हुन्छ त्यसलाई यच तपाईलाई पाइथागोरस थ्योरम पढ्नु भएको छ त्यही यसमा हुन्छ र यदि बाँकी दुई भुजाहरूको नाप यो जुन तपाईले यसलाई जस्तै p मान्नुहुन्छ भने यो चाहिँ के भइहाल्छ b हुन्छ यो दुई भुजाहरूको नाप को फरक चाहिँ के हुन्छ 7 मिटरले हुन्छ यानी कि जस्तै p माइनस b गर्यो भने यो चाहिँ 7 मिटर यसमा आउँछ भने त्यसलाई के भनेको छ बाँकी भुजाहरूको लम्बाई यानी कि p बराबर व्हाट र b बराबर व्हाट हामीले यो चाहिँ बुझ्नु पर्ने निकाल्नु पर्ने हुन्छ सो सबभन्दा पहिला समाधान लेख्नुहोस् मानौ यसरी क्वेशनमा लेख्नु होला एन्सरमा समकोण त्रिभुजको कर्ण x लम्ब p र आधार b तपाईलाई म भनेको थिए यो भनेको कर्ण हो यो भनेको p भनेको लम्ब हो र यो भनेको के हो आधार b भनेको आधार हो बुझ्नुभयो र यो चाहिँ समकोण त्रिभुज यहाँ चाहिँ कर्ण हो ठीक छ अब यति बुझिसक्नुभयो भने यहाँ सबभन्दा पहिला के दिएको छ त्यो दिएकोमा हामीले के लेख्ने h बराबर कति छ 13 मिटर छ ठीक बुझ्नुभयो र p माइनस b म तपाईलाई जस्तै भनेको थिए यो दुईटैको यो लम्ब र आधारको चाहिँ डिफरेन्स चाहिँ के हो दुई भुजाहरूको डिफरेन्स p माइनस b बराबर कति छ 7 मिटर छ ठीक छ भन्ने हामीले यो त छदैछ हामीलाई यो तपाईलाई कन्डिसन छदैछ त्यसबाट हामीले यो कन्डिसन p माइनस b बराबर 7 बाट हामीले p को भ्यालु भनेको 7 प्लस b गर्न सक्छु कि गर्न सक्दैन गर्न सक्छु किनभने यो चाहिँ माइनस छ भने यो साइडमा जान्छ भने प्लस भइहाल्छ सो यो चाहिँ यसलाई इक्वेसन 1 मानिहालौं अब समकोण त्रिभुजमा
तपाईले पाइथागोरस थ्योरम लागू हुन्छ समकोण त्रिभुजमा। सो यो के भइहाल्छ एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर। यो त तपाईलाई थाहै छ फर्मुला पाइथागोरस थ्योरम अनुसार। सो यो चाहिँ 13 एच भनेको कति छ हाम्रो 13 छ। सो 13 को स्क्वायर पी कति छ हाम्रो 7 प्लस बी हामीले यहाँबाट इक्वेसन 1 बाट निकाल्यो, इक्वेसन 1 मा दिएको छ। सो 7 प्लस बी प्लस यहाँ बी स्क्वायर छँदैछ, यो पनि स्क्वायर हो। अब यो जुन इक्वेसन आयो यसलाई हामीले सल्भ गर्दै जानुपर्छ। सो यो 13 को स्क्वायर भनेको 169 र यो 7 प्लस बी को स्क्वायर भनेको यो ए प्लस बी को होल स्क्वायर को फर्मुला हो। सो यो फर्मुला लगाएर बनाउन सक्नुहुन्छ। सो 7 प्लस 7 को स्क्वायर भनेको 49 प्लस बी को स्क्वायर भनेको कति हो बी स्क्वायर प्लस 2ab को ठाउँमा 2 into 7 into b हुन्छ। सो 7 into b भनेको 14b हो प्लस बी स्क्वायर। अब यसलाई हामी के गर्छौं एउटा साइडमा ल्याउँछौं जस्तै ल ठीक छ। यो जुन छ 69 लाई पनि त्यो साइडमा लाग्यो भने यो चाहिँ बी स्क्वायर यो जुन दुईटा बी भयो भने यो के भइहाल्छ 2b स्क्वायर ठीक छ। त्यसपछि यो 14b छ भने 14b लाई यस्तै राखौं लेखौं। त्यसपछि हामीलाई यहाँ चाहिँ 49 छ 49 र यसलाई तपाईले यो साइड लग्यो भने 169 लाई त्यो साइड लग्यो भने 169 माइनस हुन्छ, प्लस पोजिटिभ छ भने यो साइड हुन्छ भने माइनस हुन्छ। अब 2b स्क्वायर प्लस 14b 49 माइनस 116 गर्यो भने कति हुन्छ 49 माइनस 169। सो यो चाहिँ 120 बराबर 0। अब यो चाहिँ हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन आयो, यानी कि यो चाहिँ एउटा इक्वेसन आयो। यसलाई हामी फ्याक्टराइज गरेर तपाईलाई b को मान आउँछ। सो b को मानलाई हामी के गर्छौं यो इक्वेसन 1 मा राख्छौं भने हाम्रो के हुन्छ p को मान चाहिँ सजिलैसँग निस्किहाल्छ। सो तपाईलाई गर्दियौं कि के गरौं आई थिंक तपाई गर्न सक्नुहुनेछ बिकज इट इज इजी वन। सो यो इक्वेसन आएको छ। सो यो इक्वेसनमा अझै हामी केही गर्न सक्छौं कि गर्न सक्दैनौं 2b स्क्वायर प्लस 14b माइनस 120 बराबर 0 यही इक्वेसन हो। सो सेम टु सेम म यहाँ कपी गरिदिएको किनभने त्यहाँ ठाउँ थिएन। सो अबदेखि यहाँ हामी फेरिदेखि फ्याक्टराइज गर्छौं। त्यो भन्दा पहिला हामीले केही अझै यहाँ हेरिरहेछौं, यहाँ पनि 2 कमन छ, यहाँ पनि 2 कमन छ, यहाँ पनि 2 कमन छ। सो यु क्यान टेक 2 फ्रम इट। सो 2 कमन लिएपछि यो के भइहाल्छ b स्क्वायर त्यसपछि 7b माइनस यो चाहिँ के भइहाल्छ 60 बराबर 0। त्यसपछि यो के भइहाल्छ b स्क्वायर प्लस 7b माइनस 60 बराबर 0। किनभने यो जुन छ 2 छ त्यो चाहिँ डिभाइडमा जान्छ। सो 0 डिभाइड बाइ 2 भनेको के हो 0 नै हो। सो यो चाहिँ 0 भइहाल्छ। अब यसलाई हामी फ्याक्टराइज गर्छौं। फ्याक्टराइज गर्नलाई तपाईलाई थाहै छ 60 मा के गर्छौं हामी के गर्छौं 60 मा एलसीएम लिन्छौं कति आइहाल्छ 30 15 3 5। सो यो जसरी पनि गरेर जस्तै यसमा हामी के गर्न सक्छौं 3 2 to 4 4 3 to 12 जसरी पनि गरेर हामी के गर्नुपर्छ 7b। त 3 2 to 4 3 जा 12 माइनस 5 गर्छु भने कति आउँछ 12 माइनस 5 भनेको 7 ओ ठीक छ। यसरी गरिहालौं हामी b स्क्वायर प्लस 12b माइनस 5b माइनस 60 बराबर 0। सो यो चाहिँ हाम्रो के आइहाल्छ 12b माइनस 5b भनेको 7b आइहाल्यो। सो अब हामी दुईटैमा यो दुईटामा र यो दुईटैमा हामी के गर्न सक्छौं दुईटैमा कमन लिन सक्छौं। सो b कमन आउँछ यो दुईटैमा। सो यो के भइहाल्छ b प्लस 12। योमा पनि हामीले के कमन लिन सक्छौं माइनस 5 कमन लिन सक्छौं ठीक छ। सो माइनस 5 कमन लिन्छ भने यो चाहिँ b भइहाल्छ प्लस यो चाहिँ यहाँ माइनस छ भने यो चाहिँ के भइहाल्छ प्लस भइहाल्छ। सो यो पनि 12 भइहाल्छ इक्वल टु 0। सो कमन वालाले लिने b प्लस 12 र अनकमन वाला त्यसपछि लिने त b माइनस 5 इक्वल टु 0। अब फेरिदेखि b को मान 2 वटा आयो। सो आइदर b प्लस 12 बराबर 0 र b और यहाँ लेख्न सक्नुहुन्छ b माइनस 5 बराबर 0। सो b बराबर के भइहाल्छ यहाँ माइनस 12 र b बराबर यो के भइहाल्छ 0 प्लस 5 भनेको
बी भनेको के आइहाल्छ 5। ठिक छ। अब यहाँ हेर्न सक्नुहुन्छ कुनै पनि केहीको नाप चाहिँ माइनसमा चाहिँ हुँदैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यसको नाप चाहिँ कहीँ माइनसमा हुन्छ, यो बी को नाप चाहिँ कहीँ माइनसमा हुन्छ, हुँदैन। द्याट्स वाइ यो चाहिँ माइनस वाला जुन छ -12 यो चाहिँ रङ हो। हामीले यो चाहिँ भ्यालु लिनु पर्दैन, हाम्रो एक्चुअल भ्यालु भन्नुपर्दा यो चाहिँ बी बराबर 5 आउँछ। सो टेकिङ अब बी को मान हामी के गर्छौं, बी बराबर 5 को मान के गर्छौं, इक्वेसन 1 मा राख्छौं। सो बी को मान इक्वेसन 1 मा राख्दा या समीकरण 1 मा राख्दा के छ, बी बराबर पी बराबर 7 प्लस बी, पी बराबर 7 प्लस बी मिटर। सो पी बराबर कति आइहाल्छ, 7 प्लस बी भनेको 5 छ। सो 7 5 12 मिटर। यो नै हाम्रो के हो, सरी 12, यो चाहिँ के हो पी र बी को। सो यहाँ तपाईले लेख्न सक्नुहुन्छ लम्ब पी बराबर 12 मिटर, आधार कति छ, आधार भनेको के हो बी। सो बी भनेको 5 मिटर भने हाम्रो एन्सर हो। सो यहाँ बी नम्बरको पनि त्यस्तै क्वेशन छ। एउटा आयतकार जग्गाको क्षेत्रफल 88, क्षेत्रफल भन्नुपर्दा यो चाहिँ के हो, बी नम्बर क्षेत्रफल भन्नुपर्दा एल इन्टु बी बराबर हाम्रो कति दिएको छ, एल इन 88 मिटर छ। त्यसपछि परिमिति कति छ, 38 मिटर छ। परिमिति भनेको के हो, 2 इन्टु एल प्लस बी हो। कुनै पनि आयतकार वस्तुको परिमिति के हो, 2 इन्टु एल प्लस बी। सो यो चाहिँ कति छ, 38 छ। सो यो एउटा दुईवटा इक्वेसन आयो, यसलाई सोल्भ गर्नुभयो भने एल को डिस्टेन्स निस्किन्छ, बी को डिस्टेन्स निस्किन्छ। त्यही हामीलाई निकाल्नु पर्छ उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ पत्ता लगाउनुहोस्। त्यही हो हामीले चाहिँ यो इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गर्दाखेरि यो चाहिँ निस्किहाल्छ भ्यालु। त्यही हाम्रो के हो, निकाल्नु पर्ने हो। यस्तै गरेर तपाईले सबै क्वेसन बनाउनुहुन्छ। 6 मा तपाईले क्वेसन 6 को तपाईले आफू सुत्ने कोठाको परिमिति, यो तपाईलाई एक्सपेरिमेन्ट हो, यो तपाई आफै गर्न सक्नुहुन्छ। हे मेरो प्यारो भाइ बहिनीहरु, तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस्। मलाई लाग्छ कि मैले जति बुझाउन खोजेको थिएँ त्यो राम्ररी बुझ्नु भएको छ होला, किनभने म धेरै राम्ररी तपाईहरुलाई जति मेरो 100% म तपाईहरुलाई दिन चाहन्छु, जति म बुझाउन सक्छु त्यस्तो राम्ररी तपाईहरुको लागि भिडियो बनाइरहेको छु। सो आई होप तपाई सबैजनाले बुझ्नु भएको होला। यदि तपाईलाई राम्रो लाग्यो भिडियो भने प्लिज एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला यस्तै खाले अर्को भिडियो हेर्नलाई। र तपाईं च्यानल चेक गर्न सक्नुहुनेछ, यस्तै खाले धेरै जसो एक्सरसाइज म गर्दैको छु, अर्को टपिक म बनाइदिएको छु। प्लिज चेक द्याट भिडियो अल्सो। ओके, थ्याङ्क्स फर वाचिङ। तपाईलाई भेट्ने छु न्यू भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर, ह्याभ अ नाइस डे। जय नेपाल।